नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संवैधानिक निकायमा पदाधिकारी नियुक्तिपछि नेकपा नेपाल दाहाल पक्ष थप आक्रोशित, भोलि देशव्यापी आम हडतालको घोषणा। संवैधानिक नियुक्तिले विधिको शासनमाथि नै प्रश्न उठाएको कानुनविदहरूको टिप्पणी। प्रधानमन्त्रीले निरङ्कुशताको पराकाष्ठा देखाएको माधवकुमा नेपालको तर्क। सुकुम्बासी समाधान गर्ने प्रयासमा अवरोध सिर्जना भइरहेको प्रधानमन्त्री ओलीको भनाई, जसरी पनि समाधान गर्ने प्रतिबद्धता। विपक्षी नेता नाभाल्नीलाई दिइएको सजायको विरोधमा रुसमा प्रदर्शन, तत्काल रिहा गर्न अमेरिका, EU लगायतको आग्रह। र राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस विराटनगरसँग स्तब्ध, अर्को खेलमा चौदण्डी गढी विरुद्ध आर्मीको फराकिलो जित। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेपाल दाहाल पक्षले भोलि देशव्यापी आम हडतालको घोषणा गरेको छ। बुधबार दिउँसो केन्द्रीय कार्यालय पेरिस टाढामा पत्रकार सम्मेलन गरेर नेपाल दाहाल आम हडताल घोषणा गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेपाल दाहाल पक्षले आम हडताल सहित थप आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेको छ। सरकारको प्रतिगामी कदम विरुद्ध थप कदम चाल्न बाध्य पारेको नेकपा नेपाल दाहालको भनाइ छ। जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र कामचलाउ सरकारको गैर संवैधानिक, स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। आम हडतालका क्रममा यातायात, कल कारखाना, उद्योग, शैक्षिक संस्था सबै बन्द रहने नेकपा नेपाल दाहाल पक्षले जनाएको छ। अस्पताल, एम्बुलेन्स, दूध, पानी, औषधि लगायत अत्यावश्यक सेवाहरू पनि सुचारू रहने नेकपा नेपाल दाहाल पक्षले जनाएको हो। यता परीक्षा सञ्चालनमा कुनै अवरोध नहुने नेपाल दाहाल पक्षले स्पष्ट पारेको छ। संसदीय सुनवाई बिना नै विभिन्न संवैधानिक निकायमा 32 जना पदाधिकारी नियुक्त गरेपछि नेपाल दाहाल पक्ष थप आक्रोशित बनेको छ। यो पक्षले माघ 22 गते गर्ने भनेको युवा र्याली माघ 28 गते पछिका लागि सारेको छ भने माघ 28 गतेको काठमाडौँमा गर्ने भनिएको विरोध प्रदर्शन एवं सभालाई भने यथावत राखेको छ। आज माघ 21 गते साँझ देशव्यापी मसाल जुलुसको कार्यक्रम पनि राखिएको छ। यसअघि नै घोषित 2077 माघ 28 गते काठमाडौँमा हुने विरोध प्रदर्शन र सभा यथावत रहेको छ। 77 माघ 22 गते काठमाडौँमा आयोजना गरिने युवा र्याली कार्यक्रम माघ 28 गते पछि गरिने जानकारी पनि गराइन्छ। नेकपा नेपाल दाहाल पक्षले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउँदै लैजाने समेत जनाएको छ। कानूनी तथा राजनीतिक विवादका बीच संवैधानिक निकायमा सिफारिस गरिएका पदाधिकारीहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। यसले मुलुकमा विधिको शासन र संवैधानिक व्यवस्थामाथि नै प्रश्न उठाएको कानूनविदहरूको टिप्पणी छ। सरकारले संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश जारी गरेर नियुक्ति गरेका विभिन्न आयोगका अध्यक्षसहित आयुक्तहरू एवं सदस्यहरूको बुधबार शपथ ग्रहण गराएको छ। 6 सदस्यीय संवैधानिक परिषदको व्यवस्थालाई हटाएर 3 सदस्यले पनि नियुक्त गर्ने अध्यादेश जारी भएको थियो, जसमा प्रधानमन्त्रीले विपक्षी दलका नेता र सभामुख अनुपस्थित हुँदा पनि संवैधानिक परिषदले पदाधिकारी नियुक्त गर्न सक्ने गरी अध्यादेश ल्याएर नियुक्ति सिफारिस गरिएको थियो। मङ्सिर 30 गतेकै बैठकले नियुक्तिको सिफारिस गरे पनि पुस 5 गते प्रतिनिधि सभा विघटनपछि मात्र सिफारिसका विवरण सार्वजनिक भएको थियो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक परिषदमा विपक्षी दलको प्रतिनिधित्वको व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत यस्तो व्यवस्थालाई फेरबदल गर्दै आफ्नो अनुकूल निर्णय गराएको भन्दै विरोध भइरहेको अवस्था छ।
भने अर्कोतिर संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ। संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमाथि संसदीय सुनवाई गरेर समितिबाट नाम अनुमोदन भएपछि मात्र नियुक्ति गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा विवादित सिफारिस कार्यान्वयन गर्दै बुधबार शपथ गराइएपछि संविधानका ज्ञाता एवं कानूनविदले मुलुकमा विधिको शासन र संविधानमाथि प्रश्न उठाएको टिप्पणी गरेका छन्। सरकार चाहिँ उनको हातमा छ, पुलिस उनको हातमा छ, सेना उसको हातमा छ, पैसा उनको हातमा छ। अब त्यसैले उसले त गर्ला हुन, त्यसैले त्यही गर्ने दृष्टिकोणले शपथ ग्रहण गराए नि। तर मेरो दृष्टिकोणले एउटा कानुनी दृष्टिकोणले चाहिँ नि राष्ट्रपतिले पनि शपथ ग्रहण हुँदैन थियो जब नीति चाहिँ भइरहेको हुँदैन, किनभने जो एउटा उदाहरण छ चाहिँ जब बच्चा तुहेर गयो भने त्यो बच्चा त हुँदैन नि। प्रतिनिधि सभा विघटन भइसकेपछि संसदीय सुनवाई समिति पनि स्वतः खारेज भएको र यही परिस्थितिको फाइदा उठाएर संवैधानिक अङ्गमा नियुक्ति गरिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। मैले रिट पेश गरेको छु जसमा चाहिँ कसैले काम गर्न नदिनु भनेर अन्तरिम आदेशको माग गरेको छु, उत्प्रेषणको माग गरेको छु, अर्थात् यो चाहिँ बदर गरी पाऊँ भनेर माग गरेको छु। त्यसकारण के हो भने यो कुरा यो चाहिँ स्वीकारयोग्य छैन र अदालतले अहिले पनि रोक्न सक्छ। यो चाहिँ यसको सुनवाई गरेर यसलाई यो बदर गर्न सक्छ र बदर गर्नु पनि पर्छ, किनभने यो संविधानको मुटुमाथिको आत्मामाथिको प्रावधानमाथिको गम्भीर आक्रमण हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा दायर रिट विचाराधीन रहेकी अवस्थामा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने बारे पहिलो सुनवाई नै नभएको अवस्थामा यसरी शपथ गराउनु असंवैधानिक कदम भएको कानूनविदको भनाइ छ। शपथ ग्रहण गरेपछि चाहिँ उहाँहरूको काम गर्ने प्रक्रिया चाहिँ अब चल्छ, त्यो अब अदालतको परीक्षणको उसमा छ, त्यो मुद्दा अदालतमा विचाराधीनै छ। अब यसले चाहिँ अदालतले भोलि यो संविधान विपरीत भएर भनिदियो भने त्यसका कुरा उठ्लान्। अहिलेलाई चाहिँ अब यो काम गर्ने प्रक्रियामा चाहिँ अगाडि जान्छ शपथ ग्रहण भएपछि। संविधानको धारा 292ले संसदीय सुनवाई बिना संवैधानिक निकायका पदाधिकारी नियुक्त हुन नसक्ने परिकल्पना गरेको छ। संसदीय सुनवाई समितिले संवैधानिक परिषदको पत्र पाएको 45 दिनभित्र सुनवाई गर्नुपर्छ। तर अहिले समितिको भौतिक अस्तित्व छैन। संसदीय समिति सञ्चालन सम्बन्धी नियमावली 26मा सुनवाई हुन नसकेको अवस्थामा नियुक्तिमा बाधा नपर्ने व्यवस्था गरिएको छ। तर पत्र नै नबुझेको अवस्थामा 45 दिनको कुरा लागू नहुने कानूनविदको भनाइ छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संवैधानिक निकायमा सरकारले गरेको नियुक्ति केपी शर्मा ओलीको निरङ्कुशताको पराकाष्ठ भएको बताउनु भएको छ। असंवैधानिक नियुक्ति विरुद्ध प्रतिकारमा उत्रन नेपालले सबै कार्यकर्तालाई आह्वान समेत गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान उल्लङ्घनको श्रृङ्खला नरोकेको बताउनु भएको छ। उहाँले मङ्सिर 30 गतेदेखि प्रधानमन्त्री ओलीले निरन्तर संविधानको उल्लङ्घन गर्ने कामले निरन्तरता पाएको बताउनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 द्वारा आयोजित नागरिक भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले संवैधानिक निकायमा सरकारले गरेको नियुक्ति केपी शर्मा ओलीको निरङ्कुशताको पराकाष्ठ भएको बताउनुभयो। उहाँले ओलीको कदमको कडा प्रतिवादमा उत्रन नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभएको छ। संवैधानिक परिषदले गरेको नियुक्तिका पदाधिकारीलाई उहाँले शपथ ग्रहण गराउनु पर्यो। 40 घण्टाको कुरा छोड्नुहोस्, बैठक बोलाइयो, उहाँले आपत्ति गर्नुभयो, मलाई जानकारी नै छैन। किन जानकारी गराइन भने जानकारी गराएपछि त्यहाँ उनी विवाद खडा गर्छ, उसले बहस गर्छ, उसले विधिको कुरा उठाउँछ। निर्वाचन आयोगको गतिविधिप्रति आशंका गर्दै अध्यक्ष नेपालले न्यायसङ्गत रूपमा सूर्य चिन्ह आफूहरूले पाउन पर्ने दाबी समेत गर्नुभयो। हामीले हिजो निर्वाचन आयोगमा गएर दावा गर्यौं, तपाईले यदि दुईटै पार्टीलाई मान्दिन र चिन्ह दिन भन्नुहुन्छ भने यो देशमा आगो बल्छ। ख्याल गर्नुहोस्, हामी सहेर बस्छौँ, चुपचाप बस्छौँ। हातका हाकी अन्याय भने सहेर बस्छौँ हामी। अन्याय अत्याचारलाई सहनु भनेको अन्याय र अत्याचारीलाई प्रोत्साहन दिनु। हामी ती सहेर बस्ने खालका जातका मान्छे होइन।
प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै नेपाल दाहाल पक्ष आन्दोलनरत छ। समूहले निरन्तरता दिँदै माघ 28 गते राजधानीमा बृहत प्रदर्शन समेत गर्दैछ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। बुधबार बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले बहिर्गमित तथा शैक्षिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो। उहाँले जनमुक्ति सेनाका सबै तहका कमान्डरलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए तापनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मआलोचना समेत गर्नुभयो। अब मेरो गल्ती तपाईहरुसँग आत्मआलोचना गर्ने कुरा के चाहिँ हो त भने मैले एउटा नीतिगत निर्णय गरेका थिएँ। जनमुक्ति सेनाका सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन्, बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो, तर तल भयो कि भएन भनेर फलोअप त्यसको अनुगमन राम्रोसँग भएन, तपाईहरुको बिचल्ली भयो। त्यहाँनिर चाहिँ पक्कै पनि हाम्रो त्रुटि भएको छ। अध्यक्ष दाहालले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धमा ज्यान गुमाउनेहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र जनमुक्ति सेनालाई परिचय पत्रका साथ सम्मान गर्ने पहिलो निर्णय गरिएको भए पनि उक्त निर्णय लुकाइएको बताउनुभयो। उहाँले जनयुद्धको घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाका लागि राहत दिलाउन पटक पटक आग्रह गरे पनि सरकारले अस्वीकार गरेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। राज्यको तर्फबाट दिने सुविधा, राहत, घाइते अपाङ्गहरूलाई उपचारको व्यवस्था या चाहिँ अलि गम्भीर प्रकारका घाइते अपाङ्गहरूको लागि जीविकाको निम्ति राहत, यसमा यो बीचमा जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो, तपाईहरुले थाहा पाउनुभयो होला। अहिलेको केपी ओली नेतृत्वको सरकारले त्यसलाई घटाइदिएको छ, हटाइदिएको छ। अध्यक्ष दाहालले सबै बहिर्गमित जनमुक्ति सेनालाई एकै ठाउँमा ल्याउनु पर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसले संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्नुलाई सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्तिको श्रृङ्खलाको संज्ञा दिएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्ति विरुद्ध घनीभूत रूपमा संघर्षका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। शर्माले एकपछि अर्को संवैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर सरकार संविधानलाई विखण्डित गर्ने यात्रामा अघि बढेको प्रतिक्रिया दिनुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी विश्वव्यापी व्यवस्थालाई उल्लङ्घन गर्दै अध्यादेश ल्याउँदा नै आफूहरूले असहमति जनाएको बताउँदै सरकारले पार्टीभित्रको आन्तरिक द्वन्द्व र 2/3 दम्भका कारण संविधानलाई विखण्डित गर्ने काम गरेको आरोप लगाउनुभयो। सुनवाई पश्चात मात्रै नियुक्तिको प्रक्रियालाई पूर्णता दिइने भन्ने हाम्रो संवैधानिक मर्म छ। यस सम्बन्धी व्यवस्था त्यस रूपमा प्रष्ट छ। तर त्यो केही पनि नगरिकन आज एकाएक जुन प्रकारको शपथ ग्रहण भयो, शपथ ग्रहणको समारोह उपराष्ट्रपति स्वयंले बहिष्कार गर्नुपर्ने, सभामुखको अनुपस्थिति रहने, प्रमुख प्रतिपक्षी नेताको त स्वाभाविक रूपमा अनुपस्थिति रहने भयो। यो प्रकारको स्थिति जन्मिनुका पछिल्तिर दुईटा कुराले प्रधान रूपमा काम गर्यो। एकातर्फ उहाँहरूसँग रहेको भनिएको 2/3 दम्भ, अर्कोतर्फ उहाँहरूको द्वन्द्व। उहाँले सरकारको पछिल्लो कदम विरुद्धको सङ्घर्षलाई अझै घनीभूत बनाउनु पर्छ भन्ने निष्कर्षमा पार्टी पुगेको पनि जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी समाधान गर्ने सरकारको प्रयासमा अवरोध सृजना गर्ने काम भएको बताउनु भएको छ। भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय कमिटिद्वारा काठमाडौँमा आज आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माधुकुमार नेपालले सुकुम्बासी समस्या समाधान गर्ने सरकारको प्रयासमा बाधा पुर्याएको बताउनुभयो। नेपाललाई भूमि व्यवस्था समाधान हुन नदिने नेताको संज्ञा दिँदै वहाँले पार्टी छाडेर गएपछि मात्रै आयोगले काम गर्न थालेको दावी गर्नुभयो। आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हराएर त्यो आयोगको मुद्दा लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहाल्यो। म तपाईहरुलाई सोध्छु, भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरू मध्येको मुख्य नेता को हो बताउनुहोस् त। प्रधानमन्त्री ओलीले पार्टीमा शुद्धिकरण गर्न आवश्यक रहेकाहरू आफै किनारा लागेको बताउनुभयो। पर्थ्यो तपाईहरुले देख्नुभयो त्यो पार्टी जस्तो थियो र पार्टी झैं थियो, पार्टी झैं चलेको थियो, पार्टी जस्तो चलेकै थिएन। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो। प्रधानमन्त्री ओलीले सुकुम्बासी समस्या समाधानको विषय मूलभूत विषय भएको भन्दै सरकार समस्या समाधान गर्ने काममा लागेको स्पष्ट पार्नुभयो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक स्थायित्वको निम्ति प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको छ। आज नेकपा केपी शर्मा ओली पक्षधर अखिल नेपाल ट्रेड युनियन महासंघको 7औं राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री थापाले देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति संसद विघटन गरिएको बताउनुभयो। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको समेत उहाँको भनाइ छ। जनतामा गएर मात्रै राजनीतिक स्थायित्व कायम गर्न सकिने उहाँले जिकिर गर्नुभयो। कम्युनिस्ट आन्दोलन जसलाई हामीले एकताबद्ध गरेका थियौँ, केन्द्रित गरेका थियौँ, अहिले फेरि त्यो एउटा विभाजित हुन पुगेको छ। हामीले यो देशमा जुन राजनीतिक स्थायित्व कायम गरेका थियौँ त्यो फेरि अस्थिरताको भूमिमा दुष्चक्रमा फस्न गएको छ। विघटित प्रतिनिधि सभा अस्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएको पुनर्स्थापनाले समस्याको हल नगर्ने मन्त्री थापाको भनाइ छ। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार दिएको भन्दै संसद विघटनको कदम संवैधानिक रहेको निष्कर्ष सरकारले निकालेको पनि उहाँले बताउनुभयो। सदनलाई विघटन गर्ने सरकारको ठम्याइ यो संवैधानिक कदम हो, यो स्थायित्वको निम्ति उठाइएको कदम हो। किनभने सदन विघटित सदन त्यो वास्तवमा वस्तुगत रूपमा त्यो अस्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएको थियो। सत्ता पक्ष र प्रतिपक्ष सबै चुनावमा होमिएको भन्दै सर्वोच्च अदालतले पनि निर्वाचनकै पक्षमा फैसला गर्नेमा आफू विश्वस्त रहेको मन्त्री थापाको भनाइ छ। शहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। आज मन्त्रालयले आयोजना गरेको जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको हो। उहाँले जनता आवास कार्यक्रममा प्रदेश सरकारको काम गराइले निराश बनाएको समेत बताउनुभयो। गरिबको घर भत्काएर बनाउन वर्षौं लगाउने, कति स्थानमा घर भत्काउने तर बनाउने योजना नै नराख्ने पाइएकोले संघ सरकारले जनता आवास कार्यक्रमको प्रभावकारितामा गम्भीर ढंगले सोच्ने बेला आएको बताउनुभयो। एउटा गरिब जसको घर छैन, त्यो घर भत्काइसक्यो, त्यो घर बन्नलाई 3 वर्ष लाग्छ। यो निर्माणको जिम्मा लिन निकाल्यो भन्नुपर्छ पर्दैन। हामी चाहेको, नेपाल सरकारले चाहेको निर्माणको जिम्मा लिने साथीले गर्नुहोस्, त्यसमा फुल सपोर्ट गर्न चाहन्छौँ। गर्न सक्नु भने हात उठाउनुहोस्। मन्त्री शाहले सरकारले दिएको पैसामा आफ्नो पैसा थप गरेर पनि घर बनाउन सकिने व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो। भत्काइएका घर समेत निर्माण सम्पन्न हुन नसकेको असन्तुष्टि जनाउँदै उहाँले निर्माणाधीन घर निर्माण सम्पन्न गर्ने पहिलो प्राथमिकता बनाउन पनि सुझाव दिनुभयो।
तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँको घर टुटिसकेको छ र बन्ने कुनै छाँटै आउँदैन। किन तिमी म दिन्न भन्यो भने पनि सरकार आफ्नो ढङ्गले बनाइहाल्थ्यो, आफ्नो ढङ्गले बनाऊ भने पनि नहुने, सरकारले वास्तै नगर्ने। जो कन्डिसनलाई कसरी तपाईँ हामी लिन सक्छौँ? सामान्य छैन। जुन तपाईँले कति गर्नुभएको छ, एउटा प्रदेशको आफ्नै ठाउँको मात्र नहेरौँ, समग्र सुनेर एउटा धारणा बनाऊ भन्ने मलाई लाग्छ। मन्त्रालयले बुधबार 7वटै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मन्त्रालयका सचिवहरू लगायतका सरोकारवालाहरूसँग जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले शुक्रबार गर्ने जनसभालाई लक्षित गर्दै मोटरसाइकल र्यालीको आयोजना गरेको छ। उक्त पक्षले जनसभाका लागि आवश्यक तयारी पनि पूरा भएको जनाएको छ। बालकुमारीबाट सुरु भएको मोटरसाइकल र्याली सात बाटो, जाउलाखेल, त्रिपुरेश्वर, शहीद गेट, दरबार मार्ग, गौशाला हुँदै तीनकुने आएर समापन भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले आगामी 23 गते शुक्रबार हुने जनसभालाई लक्षित गर्दै र्याली आयोजना गरेको हो। र्यालीमा युवा सङ्घ, अनेरा सबियुका नेता तथा कार्यकर्ता सहभागी थिए। बागमती प्रदेश सङ्गठन कमिटीको आयोजनामा जनसभा हुन लागेको हो। जनसभामा सरकारी सम्पत्तिको दुरुपयोग हुन सक्ने नेकपा नेपाल दाहाल पक्षको आशंका छ, तर ओली पक्षले भने सरकारी सम्पत्तिको दुरुपयोग नहुने प्रश्न पारेको छ। सारा युवाहरू व्यवसायिक काममा छन् र आज नेकपामा यहाँ उपस्थित भएका युवाहरू सबै उत्पादनका काममा, उद्योग काममा र रोजगारी काममा छन्। यी युवाहरू 500 रुपियाँको तेल कसले हालिदिन्छ भनेर हिँडेका युवा होइन, यिनीहरू सबै आफ्नै स्रोत साधन परिचालन गरेर आएका युवा र समग्र यो मोटरसाइकल र्यालीमा 4-5 लाखभन्दा बढी खर्च छैन र त्यो खर्च हामीले कहीँ कतै चन्दा नमाइकन राज्यको तर्फबाट 1 रुपियाँ पनि नलिकन गरेका छौँ। यसमा कसैले हामीलाई त्यो आरोप दिन सक्दैन भने प्रमाणसहित आओस्, त्यो चुनौती स्वीकार्न म तयार छु। यता जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्ने भनिएको गोप्य विषयप्रति धेरैको चासो छ। ओली पक्षले जनसभालाई प्रचार गर्न सोही विषयलाई पनि आधार बनाउँदै आएको छ। नेपाल दाहाल पक्षले भने ओलीले हिन्दू धर्मनिरपेक्षताको विषयमा घोषणा गर्ने आशंका गरेको छ, तर ओली पक्षका नेताहरू भने विपक्षीका भनाई कपोलकल्पित रहेको बताउँछन्। जुन ढङ्गले यस्ता कपोलकल्पित आरोपहरू लगाइएका छन्, यो चाहिँ गलत कुरा हो र भोलिको आमसभामा, पर्सिको आमसभामा प्रधानमन्त्रीज्यूले एउटा नयाँ सन्देश दिने भनेको, नयाँ सन्देश भनेको कुनै गोप्य र षड्यन्त्रमूलक सन्देश छैन। नयाँ उहाँले एउटा केही नयाँ उद्घोष, नयाँ घोषणा, मलाई लाग्छ मुलुक निर्माणका सन्दर्भमा केही नयाँ सन्देश उहाँले दिनुहुन्छ। प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओलीले घोषणा गर्नुभएको निर्वाचन निर्धारित मितिमै हुने र जनसभाले त्यसलाई बल पुर्याउने ओली पक्षको दाबी छ। प्रतिनिधि सभा विघटनको मुद्दा अहिले सर्वोच्च अदालतमा छ। अदालतले गर्ने फैसलापछि नै देशको राजनीतिले नयाँ गन्तव्य तय गर्ने देखिन्छ। ऋषि खतिवडा, काठमाडौँ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली पक्षले राजधानीमा गरेको मोटरसाइकल र्यालीमा सहभागीलाई हामीले सोधेका छौं, सरकारमै भएर पनि प्रदर्शनको आवश्यकता किन? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। म कार्यकर्ता होइन, म कुनै पनि पार्टीको निकायमा बसेका छैन। म एउटा राष्ट्रियताको लागि र केपी शर्मा ओलीले उठाएको सीमाको चाहिँ एजेन्डा, राष्ट्रियताको लागि, स्थिरताको लागि, अराजकताको विरुद्धमा एउटा समर्थन हो मेरो। म कुनै पार्टीको पछाडि लागेको, हिँडेको, कुनै कमिटीमा लागेको मान्छे होइन। म आज यो झन्डा बोक्दैछु, तर यो इच्छाले, आत्माले बोक्दैछु, कसैले उसकावटमा बोक्या पनि होइन। जनताको लागि फेरि ताजा जनादेश लिन्छौँ र हिजो हामीले एउटा गठबन्धन गरेका थियौँ। त्यो गठबन्धन चाहिँ बिचमा चाहिँ अलि अपवित्र भएको कारणले गर्दा, केही सरकारले केही काम गर्न नसकेको कारणले गर्दा फेरि पनि ताजा जनादेशको लागि हामी जनतामा जान्छौँ भन्नको लागि चाहिँ जुन आह्वान गरेका छौँ र हामी चुनावी तयारीमा पनि छौँ। म राजेन्द्र दुलाल, मेलम्ची नगरपालिका 3, सिन्धुपाल्चोक। हामीले निर्वाचनको माहौल बनाइरहेछौँ। हामी निर्वाचन चाहिँ प्रतिगमन होइन। हाम्रा केही साथीहरूले चाहिँ प्रधानमन्त्रीज्यूको कदमलाई प्रतिगमन यो चाहिँ एकदमै प्रतिगामी कदम हो भनेर चाहिँ दिइरहेछन्। हामी चाहिँ त्यो प्रतिगमन होइन, हामी अग्रगमन हो निर्वाचन भन्ने चिज, र हामी चाहिँ निर्वाचनमा जाँदैछौँ भन्ने सन्देश दिनको लागि पनि आजको हाम्रो उपस्थिति हो। सचेत युवाहरूको चाहिँ अभियान भनेको अहिलेको परिस्थितिलाई हेर्दा चाहिँ केपी ओली एकदम सक्षम, देशको लागि आवश्यकता व्यक्ति ठानेको हुनाले उहाँकै समर्थनको लागि
आएको हो। विरोधीहरूले हाम्रो विरोध त गरिराख्नु भएको छ होइन, हामी केपी ओली पनि एक्लो हुनु हुँदैन होइन, हामी उहाँको समर्थनमा छौँ भनेर जस्ट विपक्षीहरूलाई देखाउनको लागि मात्र हो। यो जरुरी थिएन, तर उहाँहरूले केपी ओलीलाई च्यालेन्ज दिइरहनु भएको छ नि त अहिलेको समयमा, त्यो भएर हामी पनि किन चुप लागेर बस्ने त भन्ने हिसाबले हो। मिडिया अलायन्सले सञ्चार क्षेत्रलाई अन्य उद्योग सरह मान्यता दिलाउने सम्बन्धमा आवश्यक पहल गर्न आग्रह गरेको छ। बुधबार काठमाडौँमा अलायन्समा आबद्ध सञ्चार उद्यमीहरूले उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरूसँग भेट गर्दै सञ्चार क्षेत्रलाई उद्योग सरह मान्यता दिलाउने बारे पहल गरिदिन आग्रह गरेका हुन्। अलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले सञ्चार क्षेत्रको भूमिका र महत्त्वलाई बुझी व्यवहार गर्न आग्रह गर्नुभयो। यो सञ्जालले भर्खरै नेपाल सरकारसँग आफ्नो सहकार्य अगाडि बढाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग, सम्माननीय सूचना सञ्चार मन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग यसले प्राप्त गर्नुपर्ने सुविधाहरू सेवा उद्योगको रूपमा यसले प्राप्त गर्न सकिरहेको छैन र सञ्चार माध्यमलाई वास्तवमा सञ्चार माध्यमको रूपमा नभएर पनि केही पत्रकारहरूलाई मात्रै सञ्चारको रूपमा हेर्ने जुन प्रथा छ यसलाई कमसेकम निजी क्षेत्रको संस्थाले अब यसलाई समाप्त गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। भेटमा महासङ्घका अध्यक्ष शेखर गोल्छाले मिडिया क्षेत्र पनि व्यवसाय र उद्योग नै भएको विषयमा महासङ्घभित्र कुनै दुविधा नरहेको स्पष्ट पार्नुभयो। यो भिजन पेपरमा हामीले मिडियाका समस्याहरूको पनि कसरी समाधान गर्न सकिन्छ र मिडियालाई पनि अझ कसरी हामी प्रोत्साहन गर्न सक्छौँ, यसलाई अझ बढी कसरी सशक्त बनाउन सक्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण एउटा भाग भएकोले त्यसलाई पनि यो भिजन पेपरमा पनि हामीले राख्नेछौँ र हामीले बोल्दाखेरि हामीले जहाँ पनि प्रस्तुत गर्दाखेरि यो तपाईँहरूको समस्यालाई पनि प्रस्तुत गर्नेछौँ भन्ने विश्वास पनि मैले दिलाउन चाहे। अध्यक्ष गोल्छाले मिडिया क्षेत्रको विषयलाई महासङ्घको भिजन पेपरमा समेट्ने विश्वास दिलाउनु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जिल्ला विकास समिति मनाङका पूर्व सभापति फुन्जो प्रसाद गुरुङको निधनले आफू र पार्टीलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। जिल्ला विकास समिति मनाङका पूर्व सभापति गुरुङको निधनले आफू र पार्टीलाई ठूलो क्षति पुगेको बताउनु भएको हो। पूर्व सभापति गुरुङको निधनले पार्टी र देशले प्रजातन्त्रका एक सच्चा युद्ध गुमाएको सभापति देउवाको भनाइ छ। फुन्जो प्रसाद गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्दै देउवा पूर्व श्रम राज्य मन्त्री टेक बहादुर गुरुङले पार्टीको झण्डा उडाउनु भएको थियो। त्यसैगरी नेता प्रकाशमान सिंहले पनि पार्टीको झण्डा उडाएर स्वर्गीय गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली सभामा कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता गगन थापा लगायतको उपस्थिति रहेको थियो। 67 वर्षीय पूर्व सभापति गुरुङको गत शनिबार मस्तिष्कघात भएपछि मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। स्वर्गीय फुन्जो प्रसाद 2054 सालमा जिल्ला विकास समिति मनाङको सभापतिमा निर्विरोध चयन हुनुभएको थियो। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घले घरेलु तथा साना उद्योग व्यवसायलाई महासङ्घको भिजन पेपरले मुख्य प्राथमिकता दिने जनाएको छ। नेपालमा सञ्चालित उद्योग धन्दामा साना तथा मझौलाको अंश लगभग 86% छ। अर्थतन्त्रमा करिब 23% योगदान छ। कोभिडको सबैभन्दा ठूलो असर पनि यही क्षेत्रमा परेको देखिन्छ। साना तथा मझौला उद्योग व्यवसाय अधिकांश असङ्गठित क्षेत्रमा रहेकाले कोभिडका कारण यसमा आश्रित 16 देखि 20 लाख मानिस प्रभावित भएका छन्। महासङ्घको कार्यकारिणी समिति सदस्य डीबी बस्नेतको सभापतित्वमा गठित घरेलु तथा साना उद्योग समिति विस्तारका क्रममा महासङ्घले घरेलु उद्योगलाई प्राथमिकता दिने जनाएको हो। समितिको सहसभापतिमा महासङ्घको कार्यकारिणी समितिका सदस्य किशोर आचार्य चुनिनु भएको छ। समितिका सदस्यहरूमा महासङ्घको कार्यकारिणी समिति सदस्यहरू तारानाथ घिमिरे, विजय कुमार शाह, सहनलाल प्रधान, शोभाकान्त पराजुली, जमशेर मिया, लालिमान बुढा र पुष्पराज कुँवर हुनुहुन्छ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा बुधबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा जुत्ता चप्पल व्यापार मेला सुरु भएको छ। गत वर्ष कोभिड-19 का कारण मेला गर्न नसकेको एसोसिएसनले स्वदेशी उत्पादनको प्रवर्धन र विकासका निमित्त
यस मेला सुरु गरेको जनाएको छ। जुत्ता चप्पल प्रेमीहरूलाई एकै स्थानमा सबै ब्रान्डका जुत्ता चप्पल आकर्षक छुटका साथ उपलब्ध गराउने आयोजकले जनाएको छ। यस्तै अर्थतन्त्र चलायमान गराउन पनि मेला सहयोगी बन्ने आयोजकको भनाइ छ। आफ्ना उत्पादनहरू अहिले जो गोदाममा स्टक भएर बसेका छन् ती हाम्रो कस्टिङ प्राइसभन्दा पनि अझ सस्तोमा पनि उपभोक्ताहरूलाई दिन सकियो भने त्यहाँबाट प्राप्त भएको रकमले चाहिँ फेरि नयाँ काम सुरु गर्न थप नयाँ काम सुरु गर्न चाहिँ यसले सहयोग पुर्याउँछ। आयोजकले मेलामा गुणस्तरीय उत्पादन प्राप्त हुने दाबी समेत गरेको छ। कोभिडका कारण विगत 1 वर्षदेखि अर्थतन्त्र थलिएका कारण नेपाली ग्राहकको क्रय शक्तिमा आएको ह्रासलाई ध्यानमा राखेर फुटवेयर क्षेत्रलाई चलायमान बनाउँदै लैजाने उद्देश्यका साथ फुटवेयर एक्सपो आयोजना गरेको आयोजकको भनाइ छ। स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ मेला फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। यहाँ पुराना ड्यामेज भएका अनि कामै नलाग्ने कुहिएका जुत्ताहरू त्यो चाहिँ जुन खालको हामीलाई लाग्ने गरेको आरोप छ त्यसमा चाहिँ सत्यता छैन। यहाँ आएर लगाउने उपभोक्ताहरूले बलियो नै जुत्ता पाउनुहुन्छ। ब्रान्डिङको पनि उद्देश्य छ। धेरै नयाँ जुत्ताहरू भर्खर बनेका ब्रान्डहरूमा 10% छुट छ। त्योभन्दा माथि केही अगाडिका मोडलहरू केही चाहिँ अब इन्ड हुन लागेका मोडलहरू जो हामी फेरि बनाउँदैनौँ, केही चाहिँ अब साइज कटहरू इत्यादि छन् भने त्यसमा 20-25% हामी छुट दिन सक्छौँ। मेलामा नेपाली ब्रान्डहरू फिटराइट, ल्यान्डब्याग, फर्स्ट वाक, आगास, कोसेली, रन, सुल्यान्ड, हाइलाइफ, क्रसरोड, रोयल सुज, बिएफ, डियर हिल, गोल्ड स्टार, बोस सुज, किम सुज, भेनस, फुट स्टेप, शिखर सुज, ब्याम्बो सुज, पिजी लगायतका ब्रान्ड सहभागी छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब मोफसलको टोली विराटनगर महानगरपालिकासँग 1-0 स्तब्ध भएको छ। सातोबाटो स्थित एन्फाको मैदानमा बुधबार भएको खेलमा पुलिसमाथि रोमाञ्चक जित निकाल्दै विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। निकै प्रतिस्पर्धात्मक भएको खेलमा विराटनगरले 9औं मिनेटमा पार्वती घलेको गोलबाट अग्रता लिएको थियो। डिफेन्डरको गल्तीको फाइदा उठाउँदै लिएको अग्रतालाई विराटनगरले अन्तिमसम्म कायम राख्दा जारी लिगमा तेस्रो जित निकाल्न सफल भएको हो। पुलिसले एकपछि अर्को काउन्टर गरे पनि विराटनगरका रक्षा पंक्तिले उत्कृष्ट खेल देखाउन सके। विराटनगरले 6 खेलबाट 10 अङ्क जोडेर तालिकामा स्थान सुधार गरेको हो। पराजित पुलिस भने 2 अङ्क पछि पर्दै 4औं स्थानमा झरेको छ। बुधबारै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले तालिकामा अङ्कविहीन चौदण्डी गढी नगरपालिकामाथि 12-0 को फराकिलो जित निकाल्यो। शर्मिला थापाको ह्याट्रिक सहित 5 गोलको मद्दतमा विभागीय टोली आर्मीले चौदण्डी गढी विरुद्ध फराकिलो जित निकालेको हो। शर्मिलाले पहिलो हाफमा नै ह्याट्रिक सँगै 5 गोल गरेकी थिइन्। खेलको 6 मिनेटमा गोलको खाता खोलेकी शर्मिलाले 12, 23, 29 र 36औं मिनेटमा गोल गरेकी थिइन्। सपना लामाले 2 गोल थप्दा अञ्जली वाइबा, हेमा चौधरी, विमला चौधरी, रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरेका थिए। जितसँगै आर्मीको 13 अङ्क भएको छ। आर्मी दोस्रो स्थानमा यथावत रहँदा पराजित चौदण्डी गढी पुछारमा छ। चौदण्डी गढीको यो लगातार 6औं हार हो। पहिलो चरणको समाप्तिसँगै एपीएफ 18 अङ्कका साथ शीर्ष स्थानमा रहँदा 13 अङ्क जोडेको आर्मी दोस्रो स्थानमा, 10 अङ्क जोडेको विराटनगर तेस्रो स्थानमा छन्। यस्तै समान 8 अङ्क जोडेका पुलिस र वालिङ क्रमशः 4औं र 5औं स्थानमा रहँदा 3 अङ्क जोडेको चन्द्रपुर 6औं स्थानमा अङ्कविहीन चौदण्डी गढी पुछारमा रहेका छन्। महिला लिगमा दोस्रो चरणका खेल आगामी शुक्रबारबाट हुनेछन्। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर मौसम सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले भोलि देशव्यापी आम हडतालको घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेपाल दाहाल पक्षले आम हडतालसहित थप आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेको छ। आम हडतालका क्रममा परीक्षा सञ्चालनमा कुनै अवरोध नहुने नेपाल दाहाल पक्षले स्पष्ट पारेको छ। कानूनी तथा राजनीतिक विवादका बीच संवैधानिक निकायमा सिफारिस गरिएका पदाधिकारीहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। यसले मुलुकमा विधिको शासन र संवैधानिक व्यवस्थामाथि नै प्रश्न उठाएको कानूनविदको टिप्पणी छ। शहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। मन्त्री शाहले जनता आवास कार्यक्रममा प्रदेश सरकारको काम गराइले निराश बनाएको बताउनुभयो। संघ सरकारले जनता आवास कार्यक्रमको प्रभावकारितामा गम्भीर ढंगले सोच्ने बेला आएको समेत उहाँको भनाइ छ। रुसमा विपक्षी नेता एलेक्सी नावल्नीलाई दिइएको 3.5 वर्षीय जेल सजायको विरोधमा प्रदर्शन भएको छ। नावल्नीको समर्थनमा विभिन्न शहरमा भएको प्रदर्शनमा 1400 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। नावल्नीलाई दिइएको जेल सजायको अन्तर्राष्ट्रिय रूपमै निन्दा भएको छ। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब विराटनगर महानगरपालिकासँग 1-0 स्तब्ध भएको छ। पुलिसमाथि रोमाञ्चक जित निकाल्दै विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। विराटनगरले 6 खेलबाट 10 अङ्क जोडेको छ भने पराजित पुलिस 2 अङ्क पछि पर्दै चौथो स्थानमा झरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।